हजुर दुवैजनाको परिचय दिनुहोस् न। आमाको नाम? माइ नेम इज शर्मिला अमात्य। मेरो गोपाल श्रेष्ठ। आमालाई कहिलेदेखि आमा बनाउनु भयो होला? एक महिना जति यहाँ ल्याएको, एक महिना जति भयो होला। मलाई त कस्तो भयो नि, हिमालयन वृद्ध आश्रमको होइन हाम्रो दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूले यहाँ दिपक जुटेल भन्ने एउटा दाइ हुनुहुन्छ कि, उहाँहरूले चाहिँ मलाई वृद्ध आश्रममा चाहिँ कस्तो पनि एउटा अब अनाथ टुरा भएर चाहिँ उहाँहरूले यहाँ लिइदिनु भएको हो। म सानसिनो काम गर्छु, पराम सम्बन्धी काम गर्छु, कस्तो पनि दाइहरूले चाहिँ हस्पिटलबाट ल्याउनु भयो मलाई। हुन्छ मेरो घर बाल्छु नै हो होइन, तर आफन्तहरूले कसैले पनि नहेरे भएर चाहिँ अहिले मैले भगवान्हरू भनेर नि उहाँहरू नै हो कि, त्यति नै हो मेरो होला। एक महिना यहाँ ल्याएको एक महिना भयो होला, एक महिना जति नै भयो। उहाँ यो बाबुले मलाई स्याहार गरे, आमा जस्तै स्याहार गरे। छोराहरूलाई बिर्सिने माया दिएको छ यहाँ बाबुले। आमा, घरबाट त्यसरी तपाईँको छोराहरूले होइन व्यवहार गर्नुभयो, यहाँ आएर तपाईँले नयाँ छोरा पाउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ? राम्रै महसुस। हजुर, उहाँबाट तपाईँले कस्तो कस्तो माया पाइरहनु भएको छ? छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी जस्तै सबै माया गरेका छ उहाँ। त्यहाँ त्यहाँमा तातो पानी त्यहाँ ल्याएर दिन्छन्। ए बाबु मलाई यस्तो भयो भन्छु दिन्छन्, म खाएर बाँचेको छु। उनीहरूलाई छोरा बुहारले बिर्सिएर बसेको छु मैले, यो बाबुलाई सम्झेर। कतिपय आफ्नै छोराहरूले नदिएको माया अरूबाट पाइराख्नु भएको होइन, कतिपय आफ्नै आमाले धेरै माया गर्दा गर्दै हुर्काउँदा हुर्काउँदै धेरै छोराछोरीहरूले चाहिँ यसरी नै आफै ल्याएर पनि छोड्छन् वृद्ध आश्रममा। बुद्धि पुर्याएर छोड्छन् किनभने मलाई लाउनु खानु डिजल हेरफेर सब सुगर गरेर राखे पुग्छ। म सासु भनेर पनि फुलेर बस्दिनँ क्या। नारायण यहाँ चाहिँ यो ठाउँमा आएर मैले दिएको जस्तैले कस्तो पाएको कसैले होइन होला। एकतिर नाग लगाइदिउँ, उठाएर लगाइदियो अर्डर मिल्यो, हेर्नु 7,000 रुपियाँ पनि खायो मेरो पनौतीको मोटी माया कपाली भन्नेले। मोटी माया कपालीले उतै नि देउटा बस्ने आसनमा बसाउँदै मात्रै देउटा, अनि त राखे पऱ्यो त आसनबाट निस्केर त अर्काको लुट्ने पिट्ने खुवाउने खाने, त्यस्तोमा त्यसको पन्ना परि म खुसी छु। धेरै फरक छ नि, अब उहाँ आफैले पकाएर खानुपर्छ, यहाँ पकाउनु परेन, अलिक धेरै र चाँडै मात्रै हो, ठिकै माया पार्छु मैले। गरे त हो, आफूले गए राम्रो भन्नु तानेन, उनीहरूले राम्रो ठानेनन्, गरिरहेको थिएँ। 2 वर्ष भयो माइलो छोराले नहेर्या, घर भट्कायो, माथि बस्ने ठाउँ छैन, छेनीमा यस्तो ठाउँमा 5 हात ज्याएको थियो, त्यहाँभित्र नि बच्चा खोर्जानीको खार हाल्ने ठुलो जेठो छोराले, अनि भित्र यसो गरेर यसो आउनुहुन्छ
पानी खन्यो भने त्यहाँ भित्र चाहिने कुरा मात्रै गर्नु म साँच्चै कुरा गरे उहाँको कहानी हो तर साँच्चै कुरा गरे मैले बाबु अनि त्यहाँबाट त पार्टीमा भर्न आएको नि छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिन्न त आफ्नो यो कान्छो छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनुहोस् न तपाईँले खतरा इङ्ग्लिस बोल्नुहुन्छ नो गुड किन्नलाई आमा भनेर यो शब्द हेर्न नआउनेले के को गुड नो गुड होइन बाबु यसलाई यसलाई चाहिँ धन्यवाद यसको देव हेरि गुड लगी बागीमानी हुन्छ पनि बागीमानी गराउँछु पनि म मलाई यहाँ चारजना आमाहरूको आशीर्वाद पनि छ मलाई बाहिर बाहिर बस्दा कस्तो नि एउटा टुर हो एउटा कस्तो नि एक्लोपनको फिल हुने क्या बाहिर यहाँ आउँदाखेरि एकदम केयर क्या बरु बाहिर हुँदा कसरी केयर गर्ने मान्छे नि यहाँ अब औषधिदेखि लिएर होइन सब केयर क्या अब औषधि टाइममा खानुपर्छ यो टाइममा खानुपर्छ उहाँ रिमा दिदी हुनुहुन्छ एकदम केयर गर्नुहुन्छ उहाँले अनि दिपक दाई हुनुहुन्छ अर्को दिपक डोटेल भन्ने अनि सर लामा हुनुहुन्छ अरे अमेरिकामा हुनुहुन्छ होइन अनि वृन्दा आमा हुनुहुन्छ अनि शोभा भाउजू हुनुहुन्छ होइन उहाँहरूले एकदम केयर गर्नुहुन्छ क्या मलाई उहाँहरूको त्यो मायाले गरेर नै मैले आश्रमलाई चाहिँ के गर्छु होइन म बाहिर गएर म काम गर्न सकिन्छ जस्तो देख्छु तपाईँले तर कस्तो भित्रबाट मलाई कस्तो नि अब लिभरको अलिकति उहाँहरूले केही कमी चाहिँ गर्नु भएको छैन मलाई अहिलेसम्म होइन कुन टाइममा बाहिर हस्पिटल जानु पर्ने मलाई यति टाइममा भन्नु टक्क पठाइन्छ होइन विश्वासमा आश्रम सीमा दिइरहेछ उहाँहरू नभए म आफ्नो आश्रम जस्तो सोचेर गर्छु क्या अनि केही होला कि भनेर अनि उहाँहरूले केही अहिलेसम्म जति गल्ती गरेको होस् त म गल्ती त गरेको छैन उहाँले एकदम केयर गर्नुहुन्छ आफ्नो आमाबाउले भने पनि धेरै केयर गर्नुभयो कि त्यही भएर मैले भगवान्लाई भन्दा कि उहाँहरूलाई बढी मान्छु क्या म भगवान्ले दिएको होइन आमाबाउ भने नि उहाँहरू हो मेरो चाहिँ जीवनमा चाहिने केही हो तपाईँ चाहिँ कति भयो आउनुभएको भन्नुभयो म एक वर्ष वैशाखमा आएको म वैशाख 7 गते आएको बिर हस्पिटलमा थिएँ म लाभार्स पारामा अब मामा घरबाट त मेरो यहीँ बालाजु हो अब उनीहरू धन्दा नि हो अब उनीहरूले त्यो बेला नि वास्ता गरेन अब कोही अब यहीँ स्कुलमा तर्ने स्कुलमा पढाउने कोही बमस्तलीमा पढाउने त्यस्तो त्यस्तो चिसो भएको मामाहरू छन् करोडपतिहरू अब के गर्ने उहाँ रिमा दिदी अनि दिपक दाई सबैजना आउनुभएको थियो मलाई लिनु चाहिँ मैले चाहिँ कस्तो पनि एक्लोपनबाट चाहिँ म छुटकारा पाएँ क्या मैले चाहिँ अब कस्तो रोग म हस्पिटल हुँदाखेरि चाहिँ बरु म मर्ला जस्तो भयो स्थिति दिएको थियो भने यहाँ आएर चाहिँ बरु त्यो रोग चाहिँ मैले आफैले नै जित्नु सकेँ क्या अब उहाँहरूको मायाले नै गरेर होइन आजको दिन चाहिँ म यति बलियो भएर तपाईँहरूसँग यति बोल्न सकिरहेको छु कि मैले जस्तै अब आमाले पनि छोरा भन्नुभयो अरू पनि धेरै आमाहरू मेरो भविष्यको प्लान भए चाहिँ अब म चाहिँ यो आश्रमलाई नै केही गर्छु सकभर होइन कसैले सपोर्ट दियो भने चाहिँ म जे जस्तै सपोर्ट दियो भने म यो आश्रमको लागि गरोस् मलाई होइन कि आश्रमलाई केही गरोस् भने चाहिँ त्यही हो मेरो भविष्यको प्लान भन्ने कि फ्युचर भन्ने त्यही हो मेरो त बुहारीको नि अफिस छ बुहारीको पनि अफिस छ नाति पढ्दैछ छोरो पसलमा बस्नुपर्छ मोबाइल पसल हो इतुम्बाल भन्ने ठाउँमा किलागल इतुम्बाल काठमाडौँ गुलापी रङको रङ लगाएको पसल मेरो छोराको उसको नाम विश्वभक्त जेठो छोरा विश्वजित माइलो विश्वभक्त कान्छो विश्वनारायण 12 छोरा 13 नाति त्यो कुरा छोडिदेऊ 12 छोराको 24 नाति नातिनी हुन्छ नि कस्तो 13 नातिनी छुट्टो कुरा थियो होइन उहाँ नभयो त्यो बालीले दुःख पाएँ भाइ बाले दुःख पाएँ बहुनु हुनेले दुःख पाएँ के गर्नु आमा यहाँ थाहै छैन
उहाँले भेटाएर ल्याएको भने यहाँ नानीले आमा अहिले तपाईँलाई सबैभन्दा धेरै चाहिँ यो मेरो आफन्त मध्येमा यसलाई भेट्न पाए हुन्थ्यो भन्ने छोरा बुहारी अथवा नाति नातिना कोही त्यस्तो नातिनीहरू आएर नाति नातिनी छ छोरीको दुईजना नाति एकजना नाति नातिनी एकजना नातिनी आठ कक्षामा पढ्दैछ सबैको याद आउँछ त्यो उयसको धेरै यसको थोरै भन्ने छैन बराबरी उहाँको माया सबैलाई बराबर बराबर हजुर छोरा बुहारीहरूलाई केही भन्न चाहनुहुन्छ चाहँदैन उनीहरूलाई सकेसम्म दुःख दिन नपरोस् आफूले त दुःख पायो पायो उनीहरूलाई किन दुःख है आमा अरू पनि धेरै छोराछोरी जस्तै तपाईँकै छोराछोरी नभएर अरू पनि धेरैले हेर्दै हुनुहुन्छ होइन तपाईँलाई तपाईँको छोरा बुहारीले वास्ता गर्नु भएन तर अरू छोरा बुहारीलाई चाहिँ के भन्नुहुन्छ हामी चाहिँ आफ्नो आमा बुवालाई कस्तो गर्नुपर्छ हेर्नुपर्ने हो हेर्न आउनुपर्ने हो फेरिचोटि आउनु नसके नि एकचोटि त आमा तपाईँले के भयो भन्नु आएर त्यही चित्त दुखाइन्छ मलाई जानेन उनीहरूले बुद्धि पुगेनन् आमाको यति महत्त्व हुन्छ उनीहरूले थाहा भएन के हो थाहा भएन आमा यस्तो हजुर जस्तो आमा धेरै हुनुहुन्छ है जसले चाहिँ आफ्नो जवानीमा धेरै कमाएर धेरै दुःख गरेर छोराछोरी हुर्काउनु भएको छ तिनै छोराछोरीले चाहिँ आमालाई वास्ता गरिराखेका हुँदैनन् बुद्धि नभएर बुद्धि नभएर क्या बुद्धि पुर्याउनु पर्ने हो धेरैचोटि आउन नसके नि आमा यसो बाहिर आउनु सकिनँ तपाईँले कस्तो छ धन्दा मान्नु पर्दैन हामी छौँ भन्नु पर्ने हो के नि छोरो यो छोरोले भन्छ भने यो छोरोले मैले यो छोरोसँग यही छोरो ये मेरो यही छोरा यही हो कान्छो छोरो मालेछु मैले यसले गर्छ स्याहार मलाई म नराम्रो असत्य बल्दै बल्दिनँ म बडे यो छोरोले गरेको छ मलाई मेरो छोराहरूले मलाई सम्झेनन् आमा अब तपाईँको यो भिडियो हेरेर चाहिँ छोरा बुहारीले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नु न जस्तो लाग्छ यो भिडियो हेरेर तपाईँको छोराले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ कि गर्नु न होला त्यसको छ गर्छ होला नि बुद्धिमानी त छ पढेको नि छ माइलोले बिए पढ्या जेठोले एसएलसीमा फेल भए जाँदै दिएनन् छोरीले पनि त्यसमा फेल भयो एकचोटि पढो नानी म हेर्छु छोराछोरी भन्न गएर पढेनन् सम्झिनै सक्दैन भने अब के गर्नु त छोरी पनि आएन कोही पनि आएको छैन छैन मलाई त म याद छैन मेरो 14 मोबाइल 10 लुकाइदिएँ 14 किनिसकेँ मैले 3,500 तिरेर कहिले फोन गरिदिन्छु यो भन्ने लिने तपाउने के गर्ने यसो गर्दा 14 हरायो मेरो अहिले लिनु खोज्या नागरिक त नभएर नागरिक त बोलाउँदैछु गोविन्द रात वैद्य रात वैद्यको हेरि बिग दत्तरको छोरी हो म तपाईँलाई केही रोगहरू पनि लागेको छ कि बिरामी पनि सुगर रोग लागेको थियो अनि उपचार अहिले त्यही रातो च्याउले निको भयो रातो च्याउको चिया पिएर निको भयो अनि तपाईँ छोरा बुहारीसँग चाहिँ कहिलेदेखि छुट्नु भयो यतै 5-6 भयो होला 5-6 भयो धेरै त भएको कस्तो नराम्रो व्यवहार गर्नुभयो कि अब राम्रै भन्नु पर्यो अब के गर्नु उनीहरूको नि फुर्सद छैन आफूले मान्छे गरेन भन्दैन गरेन भन्नु हुँदैन पाप लाग्छ होइन उनीहरूकै फुर्सद छैन
आमा तपाईँले काठमाडौँमा घर भन्नुभयो, छोरा बुहारी चाहिँ कहाँ हुनुहुन्छ? छोरा बुहारी काठमाडौँमा माइती हो, रक्त काली जङ्गल अहिले पनौतीमा हुनुहुन्छ। हस्बेन्ड हाउसमा पनौती बट हाउस जङ्गल रक्त काली। आमालाई घर रमाइलो लागिरहेछ कि यहाँ धेरै आमा बुवा? सबै रमाइलो लाग्छ, मिलिजुली बस्नुपर्छ सबै ठाउँमा रमाइलो। छुट्टो भयो त नार भयो नि जहाँ पनि उयो खन्दैन खन्दैन। यहाँ केले टोक्यो होइन, अब यहाँ कुकुरले टोक्यो खुट्टामा अनि बिरामी भयो अनि के गर्नु? यस्तै आवश्यक परेर बाटोमा बसिरहेलाई ल्याएको। उहाँहरूले एउटा प्लास्टिक ओढेर रातभरि पानी पर्यो, पानी ओढेर बस्यो। घर जानु सक्नु भएन? घर अलिक टाढा, दस मिनट टाढा, दस मिनट मात्रै। केही पनि भट्काएको छ, भट्क्या छ। कति दिन बाहिर भैँसालोले भट्काए? घर छोडेर कति दिन भयो? 3 वर्ष बाहिर बस्नु। 3 वर्ष चाहिँ कोसँग बस्नु भयो कि बाटोमै मात्रै हुनुहुन्थ्यो? पार्टीमा बस्या। कसले खाना दिन्थ्यो आमा? आफैले खाने, साथीभाइले खुवाउँछ, दिदी बहिनीले खुवाउँछ, आफैले पनि कमाएर खाने हो। के गर्ने त? के काम गर्नुहुन्थ्यो आमा त्यतिखेर? त्यही त, डिएक्सन कम्पनीमा काम गर्छु भने म अहिले पनि गर्दैछु। अहिले बिरामी त्यति भनिदिनु होला बरु। त्यहाँ भोजे बालमा नि, भोजे बाल, भोजे बाल महान दास महर्जन डाइरेक्टर, उहाँ एक्सन कम्पनीको डाइरेक्टर, महिनाको 4,00,000 तलब खानुहुन्छ डी एक्सन लेन। अब जानु त मन लाग्छ नि, यहीँ केही घुल्ने के बैगुनले बुहारी बैगुन भयो भनेर छोरालाई छोड्नु भएन, नातिलाई छोड्नु भएन हो कि? आमाले नाति नातिनीलाई कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई? मलाई त राम्रै लाग्छ। राम्रै तपाईँलाई पनि राम्रै गर्नुहुन्छ? अहिले पढ्दैछ। कतिमा पढ्छ? अहिले 9 पढ्दैछ नाति। 3 वर्ष अगाडि कि अहिले? अहिले जेठो छोराको एउटा छोरा, माइलोको एउटा छोरा। छोराहरू चाहिँ के गर्छन् आमा हजुरको? मोबाइल पर्छन् विश्व भक्त अमाचे गिलागलमा इटुम्बा झालीनिर गुलाबी रङको चाहिँ पसल चाहिँ मेरो छोराको। जान्छु जानु त, मलाई त्यति ऊ लान, अब अलग्गै बस्नु राम्रो। आफ्नो छ, बुढाले कमाएको होइन, मैले कमाएको चाहिँ छ। आफैले कमाउनु भएको? तिन सालदेखि पसल थाप्या, तिन सालमै म्यारिज भएको, तिन सालदेखि आएर होटेल थाप्या। बिहान 3 उठेर पसलमा भन्नु पर्छ। मैले सत्य कुरा गरिरहेको छ हो कि नि छोरो? मैले यहाँ आएर छोरो बनाएको यसलाई। अब त्यो उमेरमा होइन, त्यतिखेरदेखि दुःख गरेर आजको सम्पत्ति होइन कमाएको त्यत्रो, अहिले बुढेसकालमा वृद्ध आश्रममा आएर बस्नु परेको छ। वृद्ध आश्रम नि नराम्रो होइन, राम्रै हो। बुझ्दैमा बुझेमा राम्रो, नबुझेमा मात्रै नराम्रो हो क्या? राम्रै हो। छैन, पास गरिदिया छैन, गर्दिनु नहुने रहेछ। अलिअलि दिएको आमा बोल्ने आमालाई हेरेन। आमा नि अब त्यो तपाईँको सम्पत्ति चाहिँ अब तपाईँ पछि मेरै नाउँमा आउँछ, तपाईँको सेक पछि चाहिँ त्यो कसलाई दिने सोच बनाउनु भएको छ कि के छ? अलिअलि मलाई हेरचाह गर्नेलाई हजुर म दिन चाहन्छु क्या,
आमा तपाईँ यसरी बस्नु भएको छ, तपाईँ जस्तै कति आमा बुवाहरू यसरी आइराख्नु परेको छ उहाँहरूको लागि हुन्छ भनेर वृद्ध यसमा नि हेर्छु म, यसमा नि हेल्प गर्छु म, मलाई जसले हेल्प गरे त म नि हेल्प गर्छु। अहिले त धेरै कुन्नीको भयो, नागरिकता अठार चोटि लिए, कहिले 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 कसले लुकाइदिने कहिले कहिले यो छोरो भइदिया भए उहिले मर्थ्यो आत्केर मर्थ्यो अठार चोटि। अहिले मेरो नागरिकता उहाँ चिटे थापा छ ठुलिखेल पनौतीको एरिया ठुलिखेल उहाँ छ, अहिले 71 लाग्यो बैशाखदेखि आउँछ, अब 9000 आउँछ कार्तिक महिनामा ठिकै छ त्यही त 29 यसो कि फर्स्ट डिभिजन भने पढ्या धेरै दुःख कष्ट भोगेर पढ्या बाबु दिदी दिदी बहिनी तिन दाजुभाइ तिन दाजुभाइलाई मारिदिए मलाई भेट्न पाउनु भए तपाईँहरू नि धेरै भाग्यमा नि म एउटा समाचार चाहिँ भनिदिनु होला, भोटे बालमा मान्डा महर्जन महिनाको 4,00,000 तलब खानुहुन्छ दि एक्सन कम्पनीमा आउँछ, मलाई भनेपछि आउँछ शर्मिला आमा चाहिँ उहाँ डी एक्सलको चाहिँ नि तपाईँकै बहिनी भन्यो भन्यो भने आउनुहुन्छ, मैले त्यति समाचार पाइनँ कतिजनालाई भने मैले जस्तै अब आज हामी यहाँनिर छौँ होइन, तपाईँले थोरै जानकारी गराइदिनुहोस् न यो कहाँ छौँ हामी होइन, अनि तपाईँहरूले के काम गरिरहनु भएको छ जस्तै उहाँलाई उद्धार गरेर ल्याउनु भएछ होइन, यसको बारेमा तपाईँले तपाईँको संस्थाको बारेमा लगायत सबै कुराहरू जानकारी गराइदिनु। नमस्ते, हाम्रो चाहिँ यो हिमालय वृद्ध आश्रम गङ्गाबु नयाँ बसबारबाट नजिकै दिपज्योति स्कुलको पछाडिपट्टि छ होइन, अब यहाँ चाहिँ अहिले हाम्रो 42 बाबाआमाहरू हुनुहुन्छ, अब हामीले भनेको बाबाआमाहरू यस्तै बाटैबाट सबै प्रहरीहरूद्वारा ल्याइदिने र अब हामीले पनि काहीँ कतै दुःख पाइरहनु भएको छ बाबाआमाहरू एकदम विचलित हुनुहुन्छ भन्ने खबर पायौँ भने हामी आफै पनि रेस्क्यु गर्न जाने गरेर अब ल्याएको छौँ, त्यही क्रममा हामीले अब जस्तै गोपाल भाइलाई उता वीर हस्पिटल बेबारिसे बेडबाट नै उहाँको हामीले उद्धार गरेर लिएर आएको हो होइन, उहाँको दाजुभाइ हुनुहुन्थ्यो बिरामी अवस्थामा, बेबारिसे उद्धार गर्ने क्रममा चाहिँ दीपक डोटेलको टिमले गरिरहनु भएको थियो, त्यसमा हामी पनि नजिक थियौँ, अनि उहाँहरू हाम्रो सल्लाहमा भाइ चाहिँ बित्नुभयो उहाँको, उहाँ चाहिँ ऊ हुनुभयो र औषधिको उपचार गर्दा गर्दै अब उहाँको जाने ठाउँ भएन, अनि कहाँ लाने त भन्दा ठिकै छ अब ठाउँै नभए हामीले हुन त हाम्रो वृद्धाश्रम हो हामीले अब भर्खर मान्छेहरू त राख्ने ठाउँ होइन होइन, र हामीले अब उसमा पनि ठिकै छ यहीँ राखेर हामीले सबैको सेवा दिन्छौँ भनेर चाहिँ भाइलाई पनि यहाँ लिएर आयौँ, अब त्यस्तो लगाउँदै यो आमा पनि पनौतीमा एकदम दुःख एकदमै त्यो पार्टी बाटोमा उहाँ चाहिँ कुकुरले टोकेर तिर परेको जस्तो किरा परेकै अवस्था जस्तो हुनुहुन्थ्यो, उहाँ कुकुरले टोकेर त्यस्तै खुट्टाहरू सुन्निएर प्लास्टिकले छोपिएर एकदम बाटोमा त्यस्तै अवस्थामा बसिरहनु भएको थियो, अनि हामीलाई खबर आयो यस्तो आमा हुनुहुन्छ बाटोमा र फोटो पनि पठाइदिनु भयो मेरो मेसेन्जरमा, अनि मैले यहाँ दिदीहरूलाई पनि सल्लाह गरेँ यस्तो आमा हुनुहुँदो रहेछ उहाँलाई लिन जानु पऱ्यो भनेर, अनि हुन्छ भन्ने कुरा भयो, त्यसपछि हामी गयौँ, हामी दीपक डोटेल, प्रवीण श्रेष्ठ, शोभा अनि म लगायत हामी 4 गएर चाहिँ आमालाई गएर हेर्दाखेरि उहाँको अवस्था एकदमै दयनीय, एकदम बाटोमा हेरिसाध्य नै थिएन, प्लास्टिकले छोपेर पुरै झिङ्गै झिङ्गा त्यो कताबाट उचाल्ने आमालाई भन्ने अवस्था थियो, अनि त्यो अवस्थामा हामीले अब त्यहाँ वडा अध्यक्षहरूसँग पनि कुरा राख्यौँ, अब प्रहरीहरू पनि जानुभएको थियो, अब यस्तो आमालाई बाटोमा फालिरहेका छन् भन्दाखेरि उहाँको छोरा पनि स्वयं आउनुभयो, उहाँ वडामा चाहिँ बोलायौँ हामीले कोही छ भने त हामीले उहाँसँग कुरा राख्नु पऱ्यो भन्दाखेरि उहाँ नै आउनुभयो, आउँदाखेरि उहाँको छोराहरूले भनेको शब्द त्यही हो, हामीलाई अब यो आमा चाहिँ नचाहिएकै हो, आमाले हामीलाई गरेर अति हामीले सहनै सकेनौँ, आमालाई चाहिँ हामीले फालेकै हो बाटोमा,
म लगेर पाल्ने त मेरो अवस्थै छैन, म पाल्दै पाल्दिनँ होइन. बरु उहाँ मर्नु भएर उहाँको क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु तर क्रिया समेत गर्दिनँ भनेर उहाँले एकदम त्यहाँ वडा अध्यक्षज्यू प्रहरी र हाम्रो अगाडि उहाँले भन्नुभयो छोराले नै. अनि त्यसो भन्दा जेठो छोरा हुनुहुन्थ्यो. अनि आज हामीले विचार गरेर बोल्नुहोस् तपाईँ होइन, एउटा आमा त्यसरी बाटोमा त फालिरहनु भएको छ, अब तपाईँले पाल्नुपर्ने ठाउँमा तपाईँले फालिरहनु भएको छ भन्दा मरेपछि क्रिया गर्नुपर्छ भने धर्म चेन्ज गर्छु भन्ने त्यो शब्दलाई चाहिँ तपाईँले एकदम एकदम के बोलिरहनु भएको छ त्यो चाहिँ सोच्नु भन्दाखेरि एकदम सही नै हो, म गर्छु त्यही नै भन्नु, एकदम हो त भन्दा हो नै भन्नुभयो. अनि त्यसपछि तपाईँको भोलि मिडियामा आउँछ बोली भन्दा नि हुन्छ होस् भनेर उहाँ त्यसरी ठोक्का गरेर बोल्नुभयो क्या. अब त्यतिसम्म पनि भन्नुभयो वडा अध्यक्षकै अगाडि वडामै हामीले सबै कुरा भइसकेपछि अनि हामीले भन्यौँ ठिक छ तपाईँले अब बाचुन्जेल नपालेर फालिसकेपछि मरेपछि क्रिया गर्नुपर्छ भनेर धर्म चेन्ज नगर्नुहोस्, अब हामीले लगेर पाल्नुपर्छ भने हामी क्रिया नै आमाको हामी आफै गर्छौँ भनेर हामीले आमालाई बाटोबाट एकदम त्यस्तै अवस्थामा उठाएर लिएर आएर बिर हस्पिटलमा लगेर उपचार सकेको एकदम त्यो अवस्था थिएन अनि लगेर त्यो गराइदिएर अनि त्यसपछि हामीले साधारण चेकअप पछि चाहिँ अनि यहाँ लिएर आएको. अहिले त धेरै पहिलाको भन्दा धेरै नै ठिक भएको छ होइन, अब यस्तो कहाँ हुनुहुन्थ्यो र एकदमै रातभरि नसुत्ने गराउने यो कुराहरू अहिले धेरै नै कम भइसक्यो होइन. अब धेरै राम्रो हुनुभएको छ पहिलाको अवस्थामा यसरी मान्छेसँग गर्ने, तर उहाँले उहाँको छोराले त्यस्तो भने तापनि उहाँले एक शब्द पनि छोरा बुहारीहरूलाई नराम्रो नि भन्नुहुन्न, एउटा आमाको मन भनेर चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ एकदम उदाहरणीय छ क्या आमाको लागि होइन. होला आमाले केही सानो गल्तीले छोराहरू छोरीको मन मर्यो होला, केही कुरामा दुख्यो होला, तर पनि छोराछोरीले कति गरे हुन्छन् आमाबाउलाई भन्नुहोस् त. त्यत्रो गर्दा नि अब छोराछोरीलाई त आमाबाउले केही भन्न सकिँदैन गर्न सकिँदैन, तर छोराको मुखबाट त्यस्तो आवाज आएको भने चाहिँ फर्स्ट टाइम त्यस्तै सुन्यो अब हामीले. उहाँको त्यही विश्वजित आमा जेठो छोरा नै हो उहाँ बस्ने, उहाँले भन्नुभयो तपाईँको छोरा छ भोलि तपाईँलाई पनि यस्तै दिन आउला नि गाई भन्दाखेरि मेरो आओस् त्यो मलाई मतलब छैन. सुन्नु भएको छ नि डोकोको कहानी, डोको लगेर डोकोमा लगेर बाउ फाल्दा नातिले पछाडि गएर चाहिँ त्यो डोको नफाल भए भोलि मलाई काम लाग्छ भन्ने कहानी थाहा छ नि, भोलि तपाईँको त्यही दिन आउँदैछ भन्दाखेरि उसले के भनेसम्म भन्नुभयो भने ठिक छ आओस् मलाई मतलब छैन. मैले एकचोटि हो मेरो छोराले बाटोमा आमालाई त्यस्तै अवस्थामा देखेर बा हजुरमा त हजुरआमा यस्तो अवस्थामा हिँडिरहनु भएको छ लिएर आउन भन्यो, मैले एकचोटि होस् न त भनेर लिएर आएँ, फेरि त्यो बुढी त्यस्तै भयो अनि मैले छोडिदिएँ, त्यतिसम्म नि भन्नुभयो क्या. अनि अब त्यस्तो त्यस्तो शब्दहरू उहाँले दिनुभयो. अब त्यही हो अहिले चाहिँ अब मानवता छैन त्यो भन्दाखेरि उहाँले के भन्नु भने उहाँको अब आमाबाट बुझ्दा त मेरो कहिले छोरा भयो छोराछोरीसँग नराम्रो छ भनेर भन्नु नै हुन्न होइन, मैले छोरा मेरो एकदम प्यारले एकदम प्यारै थियो मेरो छोरा छ भन्नुहुन्छ, तर बिहा गरेर ऊ गरिसकेपछि चाहिँ मेरो छोरा मबाट टाढा भयो चाहिँ भन्नुहुन्छ आमाले. त छोराले चाहिँ भन्नुभयो के भने मेरो चाहिँ इन्टरकास्ट हो म्याज हो, त्यसले गर्दाखेरि मेरो मसँग त्यति टमै भएन, भाइहरूले कहिले कसले लाने कहिले कसले लाने गर्थ्यो, अब अहिले ऊ आफै यसरी बाटोमा बसेको छ भन्नेसम्म भन्नुभयो. त्योभन्दा बढी भन्नु भएन अनि हामी पाल्नै नसक्ने भएर छोड्या हो भन्ने शब्द जस्तै. अब छैन हाम्रो यहाँ सरकारी त केही पनि हामीलाई सहयोग छँदै छैन होइन, सरकारी होइन हाम्रो खालि यो मुठीदान घर दैलोबाट नै हो. यस्तै कसैको बर्थडे छ, कसैको तिथि श्राद्ध छ, यस्तै यस्तै दिनहरू स्पेसल पारेर खुवाउन आउने र केही खाँचो पर्दा हामीले नै मागेर अब सबैजना हामी दिदीहरू हामी सबैले यो खाँचो पऱ्यो के गर्ने भनेर दातामाता गुहारेरै घर दैलो मुठीदानबाटै चलेको संस्था हो हाम्रो. सरकारी भनेको हाम्रो नुन पनि छैन हाम्रो संस्थालाई. हजुर पवित्र काम गरिरहनु भएको छ आमा जस्ता अरू धेरै आमाहरू पनि हुनुहुन्छ यहाँनिर होइन, जस्तै ल्याएर उद्धार गरिरहनु भएको छ. तपाईँहरूलाई कसैले सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बरहरू छोडिदिनुहोस् न. हस् हाम्रो अब आमाहरू देखिहाल्नु भयो तपाईँहरूले, यस्तै बाटो बाटोबाटै फालिएकै आमाबाहरूलाई प्रहरीले हुन्छ कि अब हामीले आफैले दुःख देख्न नसकेर उद्धार गरेर हुन्छ कि ल्याएर हामीले स्याहारिराखेका छौँ. अब यो अवस्थामा हामीले माग्ने नै हो होइन, सबैतिर मागेरै घरदैलो मुठीदानबाटै चलाएको यो संस्था हो, यसलाई चाहिँ हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो भनेको नयाँ बसपा अगाडिपट्टि दिपज्योति स्कुलको पछाडि धेरै टाढा पनि छैन होइन, यो हिमालय वृद्ध आश्रम केन्द्र नम्बर चाहिँ 9985100257 9985100257 9832337 अनि यो संस्थामा चाहिँ तपाईँहरूकै घर हो कि यो भाडामा बस्नुहुन्छ? हाम्रो यो भाडामा होइन, यो गुठीमा गुठीको जग्गा भनौँ, अहिले त प्रति सरकारी जग्गा नै भनिन्छ. यसमै हाम्रो यहाँ दाता हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, अष्टमान दाई महर्जन, उहाँ स्वर्गीय अहिले बित्नुभयो,
उहाँहरुको पहलमा बनेको घर हो यो हैन हामीले भाडा तिर्नु पर्दैन भोकचलन गर्न पाइन्छ भन्ने सम्मको हो तर त्यसमा पनि अहिले हामीलाई के छ भने सिफारिस हाम्रो यहाँ रिनो भएको छैन हाम्रो संस्थालाई रिनो गर्नलाई अहिले हामीलाई ओडाले रोकिराखेको छ उहाँहरुले हामीलाई सिफारिस दिनु भएको छैन किनकि यो सरकारी जग्गामा बनेको भवनमा चाहिँ तपाईहरुले यसरी बामाहरु राखिरहनु भएको छ यो चाहिँ हामीले तपाईहरुलाई यहाँबाट सिफारिस दिएर यो रिनो भयो भने हामीले यहाँ हटाउन मिल्दैन भन्ने शब्दसम्म हाम्रो ओडा अध्यक्ष ज्यूबाट भएको छ र उहाँहरुले हामीलाई अहिले सिफारिसलाई रोक्नु भएको छ रिनोको लागि हामीलाई यसले पनि अलिकति अप्ठ्यारो पारिरहनु भएको छ यत्रो बामाहरु त हामीले मागेर एकदम गाह्रोसँग पालिरहेका छौँ यो अवस्थामा पनि उहाँहरुले हामीलाई एकदम सजिलो दिनु होला भन्दाको अर्थमा चाहिँ उल्टो घाँटी न्याएका जस्तो फिल हामीलाई भइरहेको छ अहिले हजुरहरु कतिजना आबद्ध हुनुहुन्छ हाम्रो समितिमा 9 जना छौँ अब 9 जनामा अहिले अध्यक्ष सरला पन्थीज्यू अहिले युएस जानुभएको छ अनि हाम्रो उपाध्यक्ष बिन्दा पौडेलज्यू अनि सचिव म बहिरीमा सापकोटा कोष अध्यक्ष हुनुहुन्छ हामी यतिले नै अहिले नमस्ते नारायण नारायण